पछिल्लो समय विश्व राजनीतिमा उदाएको पपुलिजम अलोकप्रिय बन्दै गएको संकेत देखिएको छ। गत नोभेम्बरमा भएको अमेरिकी मध्यावधि निर्वाचन, भारतमा भर्खरै सम्पन्न 5 राज्यको विधानसभा निर्वाचन, बेलायतमा युरोपबाट बाहिरिने क्रममा रहेको ब्रेक्जिट पक्षधर बीचको विवाद लगायतका दृष्टान्तहरूलाई मध्यनजर गर्ने हो भने एकाएक राजनीतिमा उदाएका हस्तीहरू कमजोर हुँदै गएको देख्न सकिन्छ। गत नोभेम्बरमा भएको मध्यावधि निर्वाचनमा अमेरिकामा 2016 पछि बिजनेस पृष्ठभूमिबाट राष्ट्रवादलाई लिएर राजनीतिक विरासत बनाउन आएका वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दल रिपब्लिकन पार्टीले प्रतिनिधि सभाको नियन्त्रण गुमायो भने युएस सिनेटमा भने आफ्नो नियन्त्रण विस्तार गर्यो। मझधारमा रहँदा अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो सफलताको रूपमा लिए पनि उनको पपुलिजम केही कमजोर भएको रूपमा लिन सकिन्छ, किनकि सबै उम्मेद्वार जसलाई उनले समर्थन गरेका थिए उनीहरूले विजय पाउन सकेनन्। 2020 हुने राष्ट्रपतीय निर्वाचन ट्रम्पकै लागि पनि चुनौतीपूर्ण बन्दै गएको छ। मध्यावधि निर्वाचनको सफलतासँगै विपक्षी डेमोक्रेटिक पार्टीले प्रतिनिधि सभा सम्हाल्न आइपुग्दा ट्रम्पको नीतिमाथि ठूलो चुनौती आइलाग्नेछ भने कानून निर्माणमा समेत ट्रम्प र उनको पार्टीलाई गाह्रो हुने निश्चित छ। उसै त अमेरिकामा ट्रम्पको एप्रुभल रेट 50% समेत पुग्न नसकिरहेको स्थितिलाई कतिपयले विश्वमा पपुलिजमको अलोकप्रियताको कसीमा दाँच्ने प्रयास गरेका छन्। हुन त ट्रम्पको उदयपछि विश्वभर नै पपुलिजम को उदय हुन पुगेको थियो भने कतिपय देशमा त्यो कमजोर बनिरहँदा कतिपय देशमा त्यसले निरन्तरता पनि पाइरहेको छ। जस्तै ब्राजिलमा नयाँ निर्वाचित भएका जायर बोल्सानारो आफै दक्षिणपन्थी धारका हुन्। उनलाई अतिवादी राजनीतिक पृष्ठभूमिबाट आएको नेताको रूपमा लिइन्छ। भर्खरै सम्पन्न निर्वाचनमा उनले अत्यधिक मत पाएका थिए। ब्राजिलका पूर्व सेना समेत रहेका उनलाई ब्राजिलमा उदाएको ट्रम्प समेत मानिन्छ। फिलिपिन्सका डुतेर्तो पनि पपुलिजमकै एक उदाहरण हुन्। उनीहरूको प्रभाव बढेको देखि रहँदा जहाँबाट पपुलिजम उदाएको थियो त्यहाँ भने यसले अलोकप्रियता हासिल गर्दै गरेका उदाहरण देखिन थालेको छ। यसमा विश्वका अन्य उदाहरणहरू पनि छन्। भारतीय राजनीतिमा बिजनेस र धर्मको कार्डबाट उदाएका नरेन्द्र मोदीको पपुलिजम पनि खस्किदो अवस्थामा देखिएको छ। भर्खरै सम्पन्न 5 राज्यको विधानसभा निर्वाचनमा सत्ता हाँकिरहेको र बलियो अवस्थामा रहेको बिजेपीले बिहोरेको हार विश्वमा पपुलिजम कमजोर हुँदै गइरहेको संकेतको रूपमा हेरिएको छ। गत निर्वाचनहरूमा उठ्नै नसक्ने गरी पराजित भएको भारतीय कङ्ग्रेसमा राहुल गान्धीको प्रभाव बढ्दो अवस्थामा रहेको यो निर्वाचन परिणामले देखाएको छ। यसलाई नरेन्द्र मोदीको अलोकप्रियताको रूपमा समेत हेरिएको छ। 15 वर्षदेखि शासन गरिरहेको मोदीको पार्टी बिजेपीले मध्य प्रदेश र छत्तिसगढमा सत्ता गुमाएको छ भने राजस्थानमा पनि सत्ताबाट बाहिरिएको छ। त्यस्तै भारतीय गभर्नरले समेत मोदी नीतिसँग असहमत भई राजीनामा दिएका थिए। यसले पनि पछिल्लो समय मोदीको लोकप्रियताको मापन गरेको छ। बेलायत युरोपेली संघबाट निस्किँदै गर्दा प्रधानमन्त्री थेरेसा मेको राजनीतिक भविष्य अन्योलग्रस्त हुँदै गएको छ। गए राति भएको उनी विरुद्धको नो कन्फिडेन्स भोटमा उनी जोगिए पनि उनले युरोपेली संघसँग सहमति जनाएको ब्रेक्जिट डिल प्रति उनकै पार्टीका नेताहरूले विमति राखेका छन्। उनी पनि विश्वमा पपुलिजमको उदय भइरहँदा बेलायती राजनीति सम्हाल्न आइपुगेकी थिइन्। तर युरोपेली संघलाई फाइदा हुने गरी ब्रेक्जिट डिल गरेको भन्दै आफ्नै पार्टीका 2/3 सांसदबाट आलोचित बनेकी छिन्। डेभिड क्यामरुन राजीनामा दिन बाध्य गराउँदै पपुलिजमको उदयको रूपमा मेको आगमन भए पनि अहिले बेलायत युरोपमै बस्ने कि छुटिने भन्ने विवाद अन्योलग्रस्त रहेको छ। जसरी मे आएकी थिइन् त्यसै गरी सहज रूपमा ब्रेक्जिट भइदिएको भए थेरेसा मेको सफलता विश्व राजनीतिमा उदाइरहेको पपुलिजमको एउटा सफलता मानिने थियो, तर त्यस्तो संकेत देखिँदैन। देख्नलाई रुसका जनता भ्लादिमिरकै पक्षमा देखिन्छन्, तर उनको निरङ्कुशताको विरोध गर्नेप्रति गरिएको दमनले उनको पपुलिजम केही प्रोटेक्टेड देखिए पनि उनका असंख्य विपक्षीहरू छन्, जसलाई पुटिनले कहिले नजरबन्द त कहिले जेल हाल्ने गरेका छन्। युक्रेनको क्रिमिया हडप्नेदेखि भर्खरै युक्रेनी नौसैनिक जहाज नियन्त्रणमा लिएको कदमले उनका पक्षधरहरूलाई हौसला दिए पनि विश्व राजनीतिमा उनी निकै आलोचित बनिरहेका छन्। उनको लोकप्रियता विश्व राजनीतिमा छँदै छैन भन्दा पनि हुन्छ, तर देशमा चलिरहेको अप्रजातान्त्रिक र निरङ्कुश शासन प्रणालीले उनलाई केही मद्दत अवश्य गरेको छ, तर स्वतन्त्र वर्ल्डमा उनको कुनै पपुलिजम देखिँदैन।
पछिल्लो पटक सर्वसत्तावादी बनेका चिनिया राष्ट्रपति सी जिङपिङको पनि पुटिनकै जस्तो अवस्था हो। यद्यपि आर्थिक गतिविधिलाई मात्र ध्यान दिइरहने चीन पछिल्लो समय अमेरिकासँगको व्यापारी युद्धमा सामेल भएसँगै चिनिया अर्थतन्त्र नकारात्मक दिशातर्फ ढल्किरहेको छ, जसले आजन्म शासन गर्ने अधिकार हडपेर सर्वशक्तिमान बनेका सीको लोकप्रियता खुम्चाइरहेको छ। अर्जेन्टिनामा सम्पन्न G20 राष्ट्रका प्रमुखहरूको भेटका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पसँग उनले गरेको व्यापारी युद्ध 90 दिनसम्म रोक्ने र यो बीचमा समाधानको प्रयास गर्ने सम्झौताले पनि उनलाई आन्तरिक राजनीतिले कति दबावमा राखेको छ भन्ने कुराको स्पष्ट हुन्छ। नेपालबाट पनि पपुलिजम कमजोर भइरहेको देख्न सकिन्छ। केपी ओली र प्रचण्डको गठबन्धनले विश्वव्यापी रूपमा उम्दा शक्ति देखाएको पपुलिजमको नेतृत्व नेपालमा गर्यो। दुई तिहाई शक्ति आर्जन गर्ने क्रममा प्रजातान्त्रिक समाजवादको नाम बेच्दै आएको काङ्ग्रेसलाई पहिलो दलबाट विस्थापन गर्दै ओलीको तत्कालीन एमाले पहिलो दल बन्न पुग्यो। सोही कारण ओली दोस्रो कार्यकालको नेतृत्व गर्न आइपुगे, तर उनको पपुलिजम पनि छेडिक साबित भएको छ। खास गरी भारतीय अघोषित नाकाबन्दीका बेला राष्ट्रवादको पपुलिजम पक्रेका ओलीले निर्वाचनमा त्यसैको आधारमा जनमत त लिए, तर सरकार बनेको 9 महिनामा त्यस्तो उल्लेखनीय काम गर्न सकेका छैनन्। जनताको सूचनाको हक हडप्न खोजेको, खोक्रो राष्ट्रवाद देखाएको, शक्तिको दम्भ देखाएको, सरकारी निकायमा आफन्त भर्तीलाई तीव्र पारेको, हत्यारा र बलात्कारीलाई सजाय दिन नसकेको जस्ता गम्भीर आरोपहरू उनीमाथि लाग्दा ओलीको पपुलिजम पनि खस्किँदै गएको छ। निर्मला हत्या प्रकरण, 33 किलो सुन काण्ड, यातायात सिन्डिकेट, व्हाइट बडी खरिद प्रकरण जस्ता घटनामा सरकारको व्यवहारले सरकारको लोकप्रियतामा हरेक दिन असर गरिरहेको देखिन्छ। प्रस्तुत उदाहरणहरूले विश्व राजनीतिमा एकाएक उदाएको पपुलिजम क्रमशः कमजोर भइरहेको देखिन्छ। तीव्र आर्थिक सफलताका बावजुद अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियता खस्किँदै गएको छ भने बेलायतमा पनि धर्मराइरहेको छ। झन भारतको ताजा जनादेश हेर्ने हो भने मोदीलाई आगामी निर्वाचनमा दोस्रो कार्यकाल हत्याउन गाह्रो पर्ने देखिएको छ। त्यसो त श्रीलङ्कामा महिन्दा राजापाक्षेलाई परास्त गर्दै उदाएका मैत्रीपाला सिरिसेनाको अवस्था उस्तै दयनीय बनिरहेको छ भने मालदिप्समा उदाएको चीन समर्थक पपुलिजम ध्वस्त भइसकेको छ। नेपाल पनि त्यही बाटोमा रहेको छ। तर विश्व राजनीतिमा पपुलिजमको भविष्य निर्धारण अब केही वर्षमा हुने पपुलिजमको लिडिङ गर्ने देशमा हुने निर्वाचनले नै तय गर्ने देखिन्छ। सस्तो लोकप्रियताका लागि राष्ट्रवादको नारा दिएर निर्वाचन जित्ने अनि सो अनुसार काम नगरेका कारण नै विश्वमा पपुलिजम ओह्रालो लाग्दै गरेको देखिएको छ। नेपालमा पनि यसलाई नै प्रमुख कारण मान्न सकिन्छ। यद्यपि ब्राजिल, मेक्सिको, फिलिपिन्स, पाकिस्तान लगायतका देशमा पपुलिजमले सफलता पाएको ती राष्ट्रका कार्यकारी प्रमुखले निर्वाचनमा पाएको सफलताले देखाए पनि पपुलिजम उदाएका देशहरूमा भने उक्त सफलता अन्त्य हुने सङ्घारमा देखाइरहेको छ। युरोप र अमेरिकामा भइरहेको पछिल्लो राजनैतिक घटनाक्रम यसको प्रमाण हो। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।